तो रिसेंटली आप लोगों ने देखा होगा कि इंडिया नेपाल बॉर्डर पे काफी खतरनाक हालात थे और इंडियन कुछ फाइटर जेट भी नेपाल में घुस गए थे। अब उसके बाद इंडिया नेपाल बॉर्डर पे भी हालात काफी ज्यादा खराब हो गए थे। आज हमारे पास एक नई इंटरेस्टिंग रिपोर्ट आई है कि नेपाल अब रूस से कुछ फाइटर प्लेन्स लेने वाले है। तो अब देखते हैं कि कितनी तादाद में नेपाल रूस से फाइटर प्लेन्स लेता है या फाइटर जेट लेता है, इसकी क्या तादाद होगी और बॉर्डर का सूरत हाल कैसा आया आजकल। आप सबको पता है कि इंडियन एयरफोर्स की फाइटर जेट नेपाल में घुसे, लोगों को खौफ हिरास फैला और उसके बाद इंडिया नेपाल बॉर्डर पे हालात भी खराब थे। तो सबसे पहले रिपोर्ट देखेंगे, फिर आपके साथ डिटेल से बात करेंगे कि कैसे नेपाली फाइटर जेट लेगा और उसके बाद अपने बॉर्डर को सिक्योर कैसे करेगा। रिपोर्ट देखेंगे फिर आपके साथ बात करते हैं। नेपाली सेना अब यसरी शक्तिशाली बन्दै, नेपाली सेनाले रुसबाट यस्ता दुईवटा फाइटर विमान नेपाल ल्याउँदै, रुसी राष्ट्रपतिले दिए नेपाललाई यति ठुलो खुसीको खबर। कुन कुन हात हतियार सहितको विमान नेपाल आउँदैछ हेर्नुहोस् पुरा भिडियो। दर्शकबिन सुरु गरौँ आजको मुख्य विषयवस्तु। आजको मुख्य विषयवस्तु हेरिसकेपछि, सुनिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको कस्तै प्रतिक्रिया दिनुहोला र तपाईँ पनि साँच्चै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो सेयर गरी सारा नेपालीसम्म पुऱ्याइदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले रुसबाट ल्याउने भनिएको दुईवटा MI-17 हेलिकप्टरको अन्तिम जाँच गर्न नेपाली सेनाको एउटा बटालियन रुस पुगेको छ। नेपाल र रुस सरकारबीच भएको सम्झौता बमोजिम नेपाली सेनाले कछाडमा निर्मित हेलिकप्टर खरिद प्रक्रिया अघि बढाएको हो। नेपाली सेनाको हवाई महानिर्देशनालय र उपरथी सतीशचन्द्र शाहका केही प्राविधिक टोली लिएर खरिद प्रक्रियालाई अन्तिम रूप दिन रुस गएका हुन्। नेपालबाट गएको सेनाको प्राविधिक टोलीले खरिद सम्झौता अनुसार हेलिकप्टर तयार भए नभएको लगायतका परीक्षण गरेपछि उनीहरू दुई हेलिकप्टर नेपाल आउने र कस्तो तरिकाबाट नेपाल फर्कन सकिन्छ र कसरी हतियार सहितको विमान नेपाल ल्याउन सकिन्छ भन्ने विषयमा छलफल गर्ने पनि बताएका छन्। नेपाली सेनाले रुसी कम्पनी रोसोबोनोस्क्रफ्टबाट दुईवटा AI-17V5 हेलिकप्टर खरिद गर्न लागेको र त्यही अनुसार सम्झौता भएको बताएको छ। सैनिक प्रवक्ता अनुसार सेनाको प्राविधिक टोली रुस गएकाले उनीहरू फर्केपछि मात्र हेलिकप्टर आउने मिति टुङ्गो लाग्ने बताएका छन्। नेपाली सेनाले नयाँ कार्यविधि बनाएर रुसी कम्पनीसँग हेलिकप्टर खरिद गर्ने सम्झौता समेत गरेको थियो। हेलिकप्टर खरिद प्रक्रिया विवादित बनेपछि सरकारले बेग्लै कार्यविधि बनाएर नेपाली सेनालाई हेलिकप्टर खरिद गर्ने जिम्मेवारी समेत दिएको बताएको छ। तत्कालीन मन्त्री परिषदको बैठकले नेपाली सेनालाई राष्ट्रिय सुरक्षा र प्रतिरक्षाका लागि उपयुक्त हुने भन्दै दुई जहाज खरिद गर्न स्वीकृति दिएको आजको अन्नपूर्ण पोस्टमा खबर समेत छापिएको छ। नेपाली सेनालाई अत्यन्त मात्रामा आवश्यक पर्ने विश्वालिक्त हात हतियार बोक्न र अन्य कामका लागि प्रयोग हुने उक्त विमान नेपाल ल्याउन राखिएको सरकारले बताएको छ। राष्ट्र सुरक्षाको प्रतिरक्षाका लागि उपयुक्त हुने भन्दै यी दुई जहाज खरिद गर्न स्वीकृति दिएको पनि बताइएको छ। सार्वजनिक खरिद ऐनलाई व्यवस्था गर्दै नेपाली सेनाले अलग्गै कार्यविधि बनाएर हेलिकप्टर खरिद गर्न लागेको भन्दै कतिपय सरकारी अधिकारीहरूले त्यसको विरोध समेत गरेका थिए। नेपाली सेनाले कस्तो खालको हतियार खरिद गर्नुपर्छ र नेपाली सेनाले कस्तो हतियारलाई नेपाल र अन्य देशहरूको तुलनामा बलियो मान्न सकिन्छ भन्ने विषयमा पनि प्रश्न उठेको छ। नेपाली सेनाले नेपालका सम्पूर्ण समस्या सीमा समस्या समाधान गर्नुपर्ने विषयमा पनि आफ्नो आकलन व्यक्त गरेको छ। नेपाली सेनाले जङ्गी अड्डामा हालै आयोजित एक कार्यक्रममा भारतसँगको खुला सिमानालाई नेपालको प्रमुख सुरक्षा चुनौती रहेको बताएको सम्पूर्ण सञ्चार माध्यमहरूले बताएका छन्। सीमा सुरक्षामा चाहे देशको समग्र हिसाबमा होस् अथवा सुरक्षाका लागि महत्त्वपूर्ण हुने बताएको छ। नेपाली सेनाका प्रवक्ता अनुसार खुला सीमासँग जोडिएको सुरक्षा चुनौती राम्रोसँग निगरानी गर्न नसकिएको अवस्थामा साना हात हतियार ओसार पसारको सम्भावना रहने लागू औषध ओसार पसारको
हुने र अन्य गैर कानूनी वस्तुहरूको व्यापार समेत हुने भएकाले नेपाली सेना सिमानामा तैनात गर्ने बताइएको हो। रुसी सेनाबाट ल्याएको हात हतियार सहितको टोली सिमानामा तैनात भए नेपालको कालाखानी लेखुले किन्त्या तुरा क्षेत्र मात्र नभई पूर्वमा सम्पूर्ण भूमिका भूभाग र तराईका सम्पूर्ण भूमिका भूभाग फिर्ता हुने बताइएको छ। नेपालमा यस्ता अत्याधुनिक हतियार सहितको विमान नेपाल ल्याउने खोजिएपछि छिमेकी राष्ट्र भारतमा छुटे खालको तरङ्ग मचिएको छ। मै ठुलो मै शक्तिशाली भन्ने अहंता बोकेको छिमेकी राष्ट्र भारतलाई नेपाली सेनाले पनि अब यसरी चेतावनी दिन थालेको छ। नेपालको सम्पूर्ण सीमा समस्या समाधान गर्न पनि नेपाली सेनाले पहल कदमी थालिसकेको छ। नेपाल सरकारको मन्त्री परिषदको बैठकले नेपाली सेनालाई उक्त विमान ल्याउन स्वीकृति समेत दिइसकेपछि छिमेकी राष्ट्र भारतमा अहिले हलचल नै मचिएको छ। नेपालले रुसबाट अत्याधुनिक मिसाइलयुक्त फाइटर विमान नेपाल भित्र्याउन लागेको सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। नेपाली सेनाका अनुसार उक्त विमान नेपाली सेनालाई अत्यावश्यक हुने र छिमेकी राष्ट्रहरू बलिया भएकाले आफू पनि सोचबुझपूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने बताएको छ। दुई देशबीच अत्यन्तै ठूला ठूला मित्र राष्ट्रहरू र त्यसैमा शक्तिशाली राष्ट्रहरू भएपछि बीचमा तरुण झैँ च्यापिएको देशलाई कसरी अन्य देशहरूको सरह सुरक्षा चुनौतीलाई मजबुत बनाउन सकिन्छ भन्ने विषयमा नेपाली सेना अग्रसर देखिएको छ। सशस्त्र प्रहरी बल, नेपाली सेना र नेपाल मिलिसले देशको सीमा सुरक्षा गर्ने र नेपालका सम्पूर्ण सुरक्षा चुनौतीलाई ह्यान्डल गर्ने गरेका छन्। अहिले नेपालको सीमा सुरक्षामा सशस्त्र प्रहरी बलले तैनात भए पनि नेपाली सेनालाई ब्याकअप फोर्सको रूपमा राखिएको छ। नेपाली सेना कसरी अगाडि बढ्छ र सशस्त्र प्रहरी बललाई कसरी सघाइरहन्छ भन्ने विषयमा पनि प्रश्न खडा भइरहेको छ। विज्ञ तथा जानकारहरूका अनुसार नेपाली सेनालाई ब्यारेकमा राख्नुभन्दा सीमा सुरक्षामा नै पठाउनु ठिक हुने बताएका छन्। भारतीयले नेपालको खुलिया नै आएर बुट बजारमा फालेपछि नेपाली सेना ब्यारेकबाट निस्किनुपर्ने आवाज उठेका छन्। नेपालको कालापानी लिपुलेक निम्त्या दुरा क्षेत्रमा पुगेर सीमा रक्षा गर्नुपर्ने र नेपालका दशकजा लगायतका भूमिका भूभागहरू फिर्ता ल्याउनुपर्ने सेनाको जिम्मेवारी रहेको समेत बताएका छन्। नेपाली सेनालाई विश्वकै शक्तिशाली र बलियो सेनाका रूपमा हेर्न सकिन्छ। बहादुरी खाता साफ हेर्ने हो भने नेपाली सेना निडर र अडेग रहने एक बहादुरी सेना हो। विश्वमा जस्तोसुकै प्रशंसा हुन्छ त्यो गोर्खाली सेनाको मात्रै प्रशंसा हुन्छ। भारतमा यदि गोर्खाली बटालियन नहुने हो भने भारतले जम्मू कश्मीर पहिला नै गुमाइसकेको हुन्थ्यो। नेपालीले आफ्नो जीव ज्यानको बाजी लगाएर भारतको सीमा रक्षा गरिरहँदा भारतले नै नेपालप्रति हेपाह प्रवृत्ति देखाउन थालेपछि नेपाल सरकारले पनि त्यस्तो कदम चालेको हो। नेपाली सेनालाई अत्याधुनिक मिसाइलयुक्त हतियार बोक्न मिल्ने विमान नेपाल भित्राउने खबरले छिमेकी राष्ट्र भारतको दिल्लीमा भने छुट्टै खालको तरङ्ग मचिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको सम्बन्ध रोटी र बेटीको भन्दै जस्तोसुकै समस्या आए पनि समाधान गर्ने सामर्थ्य राख्ने भन्दै यस्ता स्पष्टोक्ति दिए पनि नेपालको सीमा समस्याको विषयमा भने उनी आफ्नो नै व्यक्तिगत कारण देखाउँदै अडिग पनि भएका छन्। नेपालको कालापानी लिपुले कृपया तुरा क्षेत्रमा नेपाली सेना पठाउनुपर्छ भन्ने हुने यस लेखेर भिडियो सेयर गरिदिनु होला। त्यसैले आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। तो आप लोगों ने वीडियो देखी होगी। देखिए मैंने आज से कुछ अर्सा पहले ये बात की थी नेपाल को कि नेपाल ज्यादा नहीं तो एक फाइटर जेट ले ले और ये फाइटर जेट जो है ना वो रखे इसमें खतरनाक से खतरनाक हथियार रखे जाए और अगर ज्यादा पैसा थोड़ा बहुत बच जाता है तो आप इससे आहिस्ता आहिस्ता से आप जो है दो फाइटर जेट ले ले या एक काम कर ले कि भाई फिफ्थ जनरेशन के नहीं आप फोर्थ जनरेशन के ले लो। फोर्थ जनरेशन की भी अगर पायलट को ट्रेनिंग सही दी जाती है ना तो वो फिफ्थ जनरेशन से अच्छा वो फोर्थ जनरेशन चल जाता है। तो ये चीज आपको नेपाल को करनी पड़ेगी और ये चीज मैंने आज कही थी। रिसेंटली टाइम पे क्या हुआ कि इंडिया के कुछ फाइटर जेट जो है नेपाल में घुसे, नेपाल के लोगों को डराने की कोशिश की थी। बेसिकली नेपाल में देखो फाइटर जेट है नहीं, तो जब भी फाइटर जेट किसी भी कंट्री में किसी भी एक जगह से दूसरी जगह मूव होता है ना तो उसका साउंड बहुत खतरनाक होता है, बहुत ज्यादा खतरनाक होता है। हालांकि वो फाइटर जेट आप सबको पता है कि भाई बहुत ऊपर उड़ता है, बहुत ऊपर, उसके बावजूद भी नीचे तक उसकी आवाज आती है। लेकिन अगर वो फाइटर जेट नीचे उड़ के जाए तो फिर आप खुद सोचे कि उसकी खतरनाक आवाज कैसे लोगों को डराएगी। तो यही चीज नेपाल के अंदर इंडिया ने आजमाई, फिर
नेपाल के फाइटर जेट तो नहीं थे इनके पास, तो इनके हेलीकॉप्टर वहां तक गए और वहां पे थोड़ा बहुत वहां भगाने की कोशिश की एक साइड पे। तो अब रिपोर्ट ये आ रही है कि भाई नेपाल फाइटर जेट लेने वाला है और ये फाइटर जेट रशिया से हो सकता है। देखिए इस टाइम पे 3 से 4 कंट्री हैं जो फाइटर जेट में बहुत ज्यादा चल रही है, चाइना चल रही है, रशिया चल रही है, इसके अलावा जो है वो फ्रांस चल रहा है और यूएसए, इन 4 कंट्रियों में से। लेकिन देखिए चाइनीज फाइटर जेट थोड़े से लो आपको सस्ते पड़ जाएगी बट उसमें मसला होगा, लेकिन अगर रशियन फाइटर जेट्स ले लेते हैं तो रशिया जो है वो बहुत आगे जा सकता है। और आप सबको पता है कि AK-47 जो है वो रशिया का ही है, तो वहां से ये बना है, तो इसका आप खुद सोचे कि उनकी वेपन्स की क्वालिटी कैसे होगी। लेकिन बात यहाँ पे ये आती है कि नेपाल पैसा अगर बचाता है तो ये अच्छी अपॉर्चुनिटी हो सकती है। फाइटर जेट लेने से पहले नेपाल ये करे कि अपने फाइटर जेट्स की जगह बॉर्डर को सेव करे, तारे लगाए, जहां पे तारे नहीं लग सकती वहां भी तारे लगाए, सारा बॉर्डर क्लोज करें, सिर्फ और सिर्फ गेट खोले जो दिन में सुबह शाम से, सुबह से चले शाम तक खुले, शाम से सुबह तक, वो टाइमिंग रखे, इसके अलावा इस तरह से प्रॉब्लम दूर। हाँ अगर फिर भी प्रॉब्लम है तो फिर डेफिनेटली आप फाइटर जेट्स की तरफ जा सकते हैं।